नमस्कार सबैजनालाई। आज चाहिँ एउटा नर्मल क्याजुअल भिडियो लिएर आएको छु। लास्टसम्म हेर्नु होला। आज चाहिँ एउटा नर्मल यो शिन रामेन, यो कोरियन रामेन कसरी पिरो बनाएर खाने भनेर एउटा भिडियो बनाउँछु। लास्टसम्म हेर्नु होला। पिरो मन पर्ने मान्छेले हेर्नु होला, पिरो मन पर्दैन भने त खासै काम नलाग्ला। फर्स्टमा पानी बोइल गर्ने। यो चाहिँ बोइल गरे पनि हुन्छ, बोइल नगर्दै हाले पनि खासै फरक पर्दैन। यो चाहिँ नर्मली यत्तिकै हाल्दिनु, जस्ताको तस्तै यो नुडल्स। मलाई चाहिँ यहाँभित्र भएको गजाङ गुजुङ मन पर्दैन, त्यही भएर म यो पनि फालिदिन्छु। अनि मैले चाहिँ यो पिरो खुर्सानीको पाउडर जस्तो मात्रै युज गर्छु सधैँ। लास्टमा यो मात्रै हाल्ने हो। एकदमै राम्ररी बोइल गर्नुहोस्। लास्टमा यो पानी सबै फालिदिनु। मान्छेहरूले यो पानी माथिबाट सुप हाल्ने यताउता गर्ने गर्छन्, मैले चाहिँ पानी सबै फालिदिन्छु। अब पानी हालेपछि यस्तो हुन्छ यसको कन्डिसन। अनि यो नुडल्समा यो हाल्नु। अब यो नुडल्समा यो सुप पुरै हालिदिने, फुल हालिदिने। हालिदिएपछि र यो सब एकदमै मिक्स गर्ने। वाइड तरिकाले मिक्स गरेपछि यति गरेपछि यो एकदमै रातो रातो हुन थाल्यो जम्मै। यसमा अरू केही पनि नराखिकन यत्तिकै पिरो खायो भने त वाइल्ड हुन्छ। ल खाइदिन्छु। वाइल्ड पिरो हुन्छ। मान्छेहरूले यसमा खुर्सानी हालेर नि खान्छन्। साथीहरूले यत्तिको पिरो छ, यसमा पनि खुर्सानी हालेर खान्छन्। यसरी वाइल्ड पिरो शिन रामेन खान सकिन्छ। एकचोटि ट्राई गर्नु होला। बाइ बाइ।